يو بديالي ما بايعو خرجة تبالي بيورنا برضه هنا رب بديالي كو خاتا نمبر بديالي كو إيشان كو خاتا نمبر دي إيجا سام إذا يو سبب ما بولي بايش لك أذكر أردي كردا يو غلط ده كيو أمر لاجي ما جاي هنا يورا سبب ما تربني آيو هني ملا آجيبان جلس لاي ألي هنسا أتما ده غرر مني متى يا वहाँ को जैसे उन्हें से तीन दिन देखे निरंतर तबले कहाँ बैठनी कहाँ आउनी कहाँ बैठनी कहाँ आउनी मतलब वहाँ तीन दिन तो मोबाइल अपन देखें जवला तीन दिन निरंतर फॉलो करने वो ये बारों काम को ईशा की तबले माँ अपने व्यस्त थे व्यस्त नहीं थे अरे वहाँ आया रहते मैं यहाँ घर में थी वहाँ घर में त्यो 20,000 खर्चमा पनि उहाँले मलाई ल 20,000 रुपैयाँ चाहिँ चाहिँ यो स्कुललाई दिनु भनेर भन्दै गर्दा मैले के गरे भने त्यो आत्माले मानेन किनभने उहाँ त धरान देखि आको मैले त्यो 20,000 बाट पनि 4,000 झिकेर सर अब देखि चाहिँ यो सामुदायिक विद्यालयमा यस्तो काम नगर्नु त्यो गरिब दुखीका छोराछोरीहरु चाहिँ पढ्ने ठाउँ हो र यो चाहिँ 4,000 तपाईलाई आउनु जान खर्च भनेर मैले उहाँको हातमा थमाइदिएको छु मैले यदि भ्रष्टाचार गर्ने नियत हुन्थ्यो भने 20,000 दिए मान्छेले बरु 21,000 माग्छ 4,000 फिर्ता दिँदैन नि त परीक्षामा खर्च भएको पैसा तपाईले तिर्नुपर्छ भन्दै गर्दा व्यक्तिगत रूपमा हेडसरले वा मैले मागेका थियौ र त्यो प्रमाणित भयो भने म चाहिँ जीवन आजीवन जेल भर्न तयार छु म यहाँ आउन कि आत्मा दवा गर्छु ओके أنا أقول لك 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 أن
विद्यालयको बारेमा जुन यसले एउटा नमुना सामुदायिक विद्यालय बनाउन मेहनत गरेको छ त्यसको हामीले एकपटक यहाँबाट हार्दिक प्रशंसा गर्दै यो कुरामा दिन रात भनेर रगत पसिना बगाएर खटिने यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजकुमार थापा र हाम्रो बुद्धि विलास सर यसको प्रिन्सिपल हुनुहुन्छ अन्य व्यवस्थापन समितिका सदस्य टिचरहरूप्रति मेरो अगाध एउटा चाहिँ श्रद्धा छ उहाँहरूलाई मेरो चाहिँ मुनिमुनि सधैँभरि धन्यवाद छ र म अहिले पनि एउटा के कुरामा प्रश्न छु भने यो विद्यालयलाई नमुना विद्यालय बनाउने क्रममा उहाँहरूले भ्रष्टाचार गर्ने र 10 पैसा लिने कुरा 2 पैसा लिने कुराहरू होइन आफ्नो लगानी गरेर यो विद्यालय यहाँसम्म ल्याइ पुऱ्याउनु भएको हो त्यसैले यो निराधार कपोल कल्पित ढङ्गले जसरी धोका दिने नियति एउटा स्कुलको इमेजलाई नै असर गर्ने गरी यहाँ षड्यन्त्रपूर्वक कामहरू भइरहेको छ यसको हामी कागेश्वरी मनोहर नगरपालिका र सम्बन्धित निकाय अख्तियार लगायत सबैले यसको गहन रूपमा यसको अनुसन्धान गर्नेछ र त्यो अनुसन्धान प्रक्रियालाई आज अनुसन्धान यो कसले कसको हातमा कसले पैसा थमाइदियो भन्ने मात्रै हुने छैन यो प्रक्रिया किन अगाडि बढ्यो भन्ने कुराको पनि अनुसन्धान हुन्छ मैले अख्तियार प्रमुख जीवसँग पनि यसको बारेमा कुरा गरिसकेको छु सम्बन्धित निकायमा पनि मेरो कुरा भइसकेको छ उहाँहरूले यसको बारेमा एउटा विधिलाई हामीले मान्नुपर्ने भएको हुनाले अनुसन्धानको प्रक्रियालाई सहजीकरण गरेर हाम्रो दुवैजना सर र अध्यक्षज्यू अहिले सँग हामी पनि सँगै जान्छौँ र यो अनुसन्धानलाई के सघाउँछौँ त्यो सघाइसकेपछि यसको एक दुई दिनमै यसको निर्जोल भइसक्नेछ र त्यो निर्जोल भएर आउँदाखेरि सत्य तथ्य तपाईँहरूको बिचमा आउनेछ म यति भन्छु उहाँहरू कुनै पनि हालतमा स्कुलको बाट 2 पैसा लिनको लागि नै सर लगानी गरेर त्यहाँ चाहिँ मिहिनेत गरिराख्नु भएको छ त्यो कुरा हामी सबैले गाउँ समाज र हामी विद्यार्थी हामी सिङ्गो नगरपालिका सबैले बुझेको छ त्यसैले यो कपोल कल्पित जुन चाहिँ आरोपलाई हामी भोलि नै खण्डन गरेर यसको निराकरण चाहिँ भोलि फेरि हामी त्यहाँ आउनेछौँ आज कृपया सबैलाई यो प्रक्रियामा सहज गर्छौँ यो प्रक्रियालाई अगाडि बढाउन सहजीकरण गरेर आग्रह गर्छु र हाम्रो विद्यार्थी भाइ बहिनी लगायत सबैलाई यो प्रक्रियामा तपाईँहरूले चाहिँ अरू कुनै खालको एउटा नगर तपाईँहरूको यो माया ममता युवाले सरकार राखिसक्नु भएको छ र म अनि साथीहरूलाई पनि मेरो सुरक्षा निकायका साथीहरूलाई पनि विद्यार्थी भाइ बहिनी बोल्दै खालको हुन्छ तपाईँले अतिरिक्त बल केही प्रयोग गर्नु पर्दैन हामी तपाईँहरूको साथमा छौँ मेरो भनाइ यही बुझ्याउँछु निराधार व्यक्ति भोलिको दिनमा फेरि तपाईँहरूको बिचमा एउटा ठाडो सिट लिएर अझ गलत गर्ने व्यक्तिका बारेमा थप स्पष्टीकरण लिएर हामी आउनेछौँ यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु हस् धन्यवाद गर्नुहोस्।